सती जो पतिको अपमान सहन नसकी आत्मदाह गरिन्। यो कुनै प्रथा थिएन, यो कुनै चलन थिएन, बस थियो त मनभित्रको एउटा तस्बिर जसलाई सम्मान र मायाले सजाएको। आफ्नै पतिको अपमान सहन नसकी आगोका ज्वालामा हाम फाल्ने नारी, यो कत्रो आँट, यो कस्तो दुस्साहस। अनि हुरी चल्यो रे, आगोले डराई डराई पोल्यो रे एउटा महान र साहसी मनलाई। यस्ता वीरङ्गना नारी जो इतिहासमा धेरै जन्मे अनि समाजमा एउटा ठुलो विद्रोहको उदाहरण दिएर बाँचे। ती सबै नारीप्रति नतमस्तक भई सम्मान छ। यी वीरङ्गनाहरूको अझर इतिहास एउटा विगतको ऐना हो। यस्ता किस्सा कथा कारुणिक जति छन् यी सुन्दा मन भतभत पोल्छ, रगत उम्लन्छ अनि धिक्कार्न मन लाग्छ त्यो समयलाई जो बितेर गयो। त्यसपछि पनि धेरै सतीहरू जन्मे, धेरै सतीहरू जले र एउटा प्रथा बन्यो, एउटा नियम कोर्यो समाजले र दियो सती प्रथाको नाम। जिउँदै जल्न बाध्य गराउने प्रचलन, यो कस्तो टिठलाग्दो समय थियो होला। म त्यो समयमा फर्किएँ एकछिन। आज मनमायाका पति बितेछन्, एकहोरो शङ्ख रोयो, मनमाया भक्कानी, आँसु आँखाका टिलबाट खस्न मानेनन्, आँसु झारेर रुनसम्म नसक्ने यो कस्तो दुःख। 16 वर्षको कलिलो उमेरमा मनमायाको आयु पुग्यो। मरेका घनश्याम होइनन्, मरेकी त मनमाया थिए जसलाई चितामा भर्खरै जल्नु थियो अबोध 1 वर्षे प्रेमलाई छोडेर। शङ्ख रोइरह्यो। समाज एउटा खेलको आयोजना गर्दैछ। पुस्तेगिरीहरू भाटा र ढुङ्गा हातमा बोकेर बसेका छन्। प्रेम लडीवडी गर्दैछ सिकुवामा। बिचरालाई के थाहा, आजै उसका बाबा कालले लग्यो र आमालाई समाजले। अरू नदी सुसाउँदैछ तल। आज एउटा चितकार बग्नु छ त्यो नदीमा। आज एउटा श्वास उठ्नु छ धुवामा। तयारी हुँदैछ, चिता बन्दैछ, नदी सुसाएकै छ। जब मनमाया 7 वर्षकी भई उनको मगनी भयो पण्डितका छोरा घनश्यामसँग। घनश्याम र मनमाया साथी उमेरका। बिहेपछि जब मनमाया घनश्यामको घर गई बेहुली भएर घनश्याम र मनमाया लुकीडुम खेल्थे रे, गट्टी खेल्थे रे। एक दिनको कुरा हो। बाख्रा लिएर मनमाया अरुण तीरमा गए, घनश्याम पनि गयो। पण्डितले बेलुका झपार्नु झपारे। थुक्क पानी मरुवा, पत्नी कुकुनीको फेर समातेर बस, तैँले गरी खाँदैनस्। त्यो दिन आफ्नो साथीलाई त्यसरी कराउँदा घनश्याम र मनमाया बेसरी रोए। भोलिपल्ट पानी लिन पँधेर जाँदा चिप्लिएर लडी एउटी 7 वर्षे बालिका। घोडामा चोट लाग्यो, रगत बग्यो। बगेको रगत बिसेक पार्न माटो छरेर घाउमाथि दौराको फेर च्यातेर बाँधिदियो घनेले। माया पनि बिछट्टै गर्थ्यो। केही समयपछि मनु माइत गई। मनु यानि कि मनमाया। यता घनश्याम पढ्न धरान झरे। धरानको पिण्डेश्वरीमा त्यति बेला संस्कृत भाषाको गुरुकुल थियो जहाँ कर्मकाण्ड र पुराण आदिको पढाइ हुन्थ्यो। भोजपुरको एक गाउँबाट बल्ल तल्ल अक्करको भिरै भिर हिँडेर 3 दिनपछि पिण्डेश्वरी पुग्यो भने। 12 वर्षको उमेरमा उसले पढाइसक्यो र फर्कियो गाउँ। आज ऊ आफ्नो प्रेमिका लिन पल्लो गाउँ जाँदैछ। गेरु वस्त्रको कुर्ता सलवार, गलामा रातो फेटा, निधारमा चन्दनको ठाडो टिको, ओठमाथि मिलेर पलाएका जुङ्गाका रेखी, अनि मुहारभरि लाज, मनमा केही त्रास हो। यस्तै हुलियामा छ आज ऊ। आज यानि कि 5 वर्ष पहिले। जब ऊ मनुको घर पुग्यो, रामप्रसाद बाँसको चोयाको डोको बन्दै थिए। घाम ट्याम्के माथि थियो। मनुको भाइ आँगनमा माटोको घर बनाउँदै थियो। उसकी मनु घरमा थिएनन् कि थिइन् त्यतै कतै बारीमा। छन त 3-4 जना 11-12 वर्षका केटीहरू थिए घरपरतिरको चौरमा। तर मनु कहाँ थिइन्? उनी कस्ती थिइन्? बुबालाई ढोक गर्यो, लाजले सिर्नी उड्याएर। धत कति लजालु छ यो भने। कि छे मनमाया पनि यस्तै लजालु। एकछिन क्वारक्वार्ती हेरे रामप्रसादले र भने, नानी कहाँबाट आयो? घर कहाँ हो? कसको छोरा नाति? कति कामले आयो? रामप्रसादले घनश्यामलाई चिनेनन्। चिनुन् पनि कसरी? 5 वर्ष अघिको हुलिया र अहिले निकै फरक थियो। घने बोल्छ, म ठाँटी गाउँको पण्डितको छोरा घनश्याम। बाँकी प्रश्नको उत्तर दिन नपाउँदै रामप्रसादले भित्र करायो, ए चमेली, ज्वाइँले राडी ल्या। राडी लिएर चमेली आई र राडी ओछ्याइदी पिँढीमा। अनि तपाईँलाई थाहा भइहाल्यो नि। घनश्यामले चमेलीले नमस्कार गर्यो। केही घरासी कुराहरू भए। यस्ता गन्थन उल्लेख गरेर के साध्य? जब साँझ पर्न लाग्यो, एउटा च्यातिएको धोतीले सम्पूर्ण शरीर ढाकेकी एउटी 10-11 वर्षकी केटी चौरबाट आई। उसले हेऱ्यो,
देब्रेगालामा कोठी र निधारमा खत, ऊ उसकै मनु हो। लाग्न त उसलाई हेरिरहँ लागेको हुँदो, तर रामप्रसाद त्यहीँ थिए। अब ठम्म्याउनु त त्यो कस्तो समय थियो जहाँ आफ्नी श्रीमतीलाई पनि अरूको अगाडि राम्ररी हेर्न नआउने। साँझमै भए पनि पिठो कुटियो, रोटी पाक्यो अनि ज्वाइँलाई भोजन गराएर आरामका निम्ति जाँतोको छेउको आँटामा बिस्तारा बन्यो। घनै ढल्कियो, तर आँखामा निद बिल्कुल छैन। निमेषभर हेर्न नपाई आफ्नो मान्छे लागोस् निद कसरी? घरभित्रको आवाज सुन्छ, घरधन्दा गर्दा बजेका भाँडाकुँडाका आवाज, अलिअलि मनुको मन्द आवाज आउँछ कानमा, ठोक्किन्छ, लाग्छ थुनु कानभित्र त्यो आवाज। आज किन यस्तो विघ्न व्यग्रता, आज किन यस्तो विघ्न उत्साह, लाज, काउकुती, आज अर्कै मन भएको छ भनेको। आज भित्रको पण्डित त्यहीँ सीमामा उभिएको छ। एउटा प्रेमिल आवाजले उसका आँखा एक कोरिएका छन्। यो समयलाई व्याख्या गर्ने त्यस्ता मिल्दा शब्दहरू छैनन्। सम्झनु त भर्खरै वैँसको समीप पुग्दाको काउकुती, बाँकी तपाईँहरू बुझ्ने हुनुहुन्छ। घडी थिएन, समय थियो। बाहिर स्याल रोएको आवाज, कुकुरको कुइँ अनि रातको सन्नाटाको आवाज। माथि बुइगलमा रामप्रसादको लहरे खोकी, चमेली माथि बुइगलमा सुत्न गई। भर्याङमा पाइलाको आवाज अनि सुस्तरी भित्रबाट कोही आयो, मधुर पाइलाको आवाज। यो आवाजहरूको बडो अमिल्दो सङ्गम, कतै कर्कस, कतै सङ्गीत। बिस्तारै सर्दै गरेका मधुर पाइला घनै नगिच आइपुग्न समय लाग्यो। ती मधुर पाइला करिब 4 मिटरको दूरी पार गर्न कैयौँ घन्टा लागे चाहिँ भान भयो घनेलाई। त्यस्तो दूरी जुन नगिच भएर पनि धेरै पर जस्तो, पर तर दिलको नजिक। उता मनुलाई पनि त्यस्तै भएको छ। व्यग्रता र लाज उनमा पनि छ, मिलनको कौतूहलता र हतारो उनमा पनि छ। थोरै भावनात्मक फरक अवश्य छ। जति लोग्ने मान्छेमा देखिन्छ हतारो, त्यो महिलाको स्वभाव होइन। मधुर मिलन, सुस्त चाल अनि लाज त गहना हो। को महिला होला गहना नलगाउने? उनले पनि भरपुर गहना ओढेकी छे लाजको। मनमा कुराहरूको कुसमुकुस बढेको छ, मुटुको ढुकढुकी बेतोड भएको छ। चिकस्तो बढेको धड्कन कि सबै गाउँलेले सुन्ने गरी। सुस्तरी मनु पाइला चाल्छे, उसको व्यग्रता जस्तै भयो होला र घनेलाई मनमनै सोध्छे र सुस्तरी पुग्छे घनेको छेउमा। मनु गएर बिस्ताराको छेउमा बसी। घनेले पनि थाहा पायो आई उसकी प्रेमिका। अब उसको हतारो सकियो, तर उसको व्यग्रता र ढुकढुकी झन् बढ्यो। बोल्ने कुराहरू धेरै घुम्सिएका छन् मुटुमा दुवैका। सुरुवात गर्ने मेसो पाएनन् र अवाक भए दुवै। अँध्यारोले एकअर्कालाई हेर्न सकिन्न। त्यति बेला अनुहारको भाव कसको कस्तो थियो, लाजको परिणाम कसमा धेरथोर थियो, तुलना गर्ने उपकरण भेटिएन। के कति नर्मस र को कति कन्फिडेन्ट थिए। दुई प्राणी, एउटा भावना र एउटा आशा मनमा बोकेका, एउटै व्यग्रता र एउटै कौतूहलता उर्लिएर शून्यतामा हराइरहेका। अनि रातको सन्नाटा र अरुणको सुसेली ब्याकग्राउन्डमा गुन्जिरहेको छ। एकअर्कालाई नहेरी महसुस मात्र गरेर दुई प्राणी, फरक सुगन्ध, फरक ताप, एक ठाउँ। यो समयलाई धन्यवाद। कुराको पोको नफकाइ भएन। मनु यत्रो समय के गरी बस्यो? घनेले मुख फेर्यो। थोरै काँपेको आवाजमा मनु सुस्तरी बोली। आँखा उर्लिए, खुसी पोखियो। मानिसको आँखा मात्र यस्तो अङ्ग हो जो खुसीमा पनि चिसिन्छ र दुःखमा पनि। धेरै पछि दुई प्रेमिल प्राणी भेटिएको क्षण माया छछल्किनु स्वाभाविक हो। यो दृश्य भावुक र खुसीको संयोग हो। मनुले खोइ के भनी, तर आवाज काँपिरह्यो। घनेले मनुको हात समायो। मनु किन रोएकी लाटी? के यो दुःख हुने समय हो कि खुसी? मनु नरो, तिम्रो आँसु पुछ्न म आएको छु। तिम्रा दुःखका दिन सकिए। दुःखमा मसँगै रुन र सुखमा रम्न आएको छु। यी बाल प्रेमीहरूको माया यस्तो परिपक्व। घनेले परिपक्वता देखायो। मनुले भावना पोखी। यो रात लम्बिरहोस् भानुहुन्थ्यो यो जोडीलाई। अब व्यग्रता भावनामा परिणत भयो। गफागफमा समय छिटो दौडिन थाल्यो। त्यो रात आँखाहरू नबिसाई बिते र भोलिपल्ट भयो। आज मधुर घाम पिँढीमा आइपुगे। रामप्रसाद सुर्ती बेर्दैछन् आँगनमा। आज अमावस्या तिथि, मङ्गलबार पनि। आज घनेले उसकी बेहुली फर्काउने साइत छैन।
भोलिपल्ट बिहान मनु घर जाने तर्खरमा छे। उसको सुहागसँग फुलबुटे मखमलको चोलीभित्र भर्खरै टुसाउँदै गरेको यौवन, कालो कपालमा दुईतिर लत्रिएको रातो धागोको बीचबाट छुट्टिएको सिउँदोमा घनेको माया पोतिएको सिन्दुर, रातो सारी, थोरै लाज, सर्लक्क मिलेका आँखी भाउ, चौडा निधारमा रातो टिका, गालामा पोतिएको बैंस, पुष्ट र कपास भरिए झैँ नितम्ब। मनुमा भरिएको बैंसले लाग्थ्यो ऊ फुल हो, यस्तो सुन्दर फुल जसलाई देख्नेका आँखा फुलभरि दौडिन्थे, फुलभरि गर्थे र फर्कन मान्दैनथे। घने पनि कम राम्रो त होइन। यी बाल जोडी अब वैशाली जोडीमा परिणत भए। एकअर्काप्रतिको माया झन् फक्रँदै गयो, झन् परिपक्व हुँदै थियो सम्बन्ध। अझै कति आवेग, प्रवेग, दुःख सुख, घाम पानी, दिनरात, साँझ बिहान, यी सबै सधैँ एकपछि अर्को पछि एक। घने सामान्य पण्डित हो। पण्डित भन्नाले त्यस्तो पर्खर त होइन, सामान्य कर्मकाण्ड गर्थ्यो। जीविका चलिरहेकै थियो। मनु र घने बीच प्रेमिल प्रगाढता बढिरह्यो। यो जोडीको कतै तारिफ र कतै कुरा काटिन्थ्यो गाउँमा। घनेले मनमायालाई माया गरेको त्यो समयमा पाच्य हुने कुरै भएन, तर पनि मायामा कुनै कमी महसुस भएन। जीवनको रथ चलिरह्यो बेलगाम। एक दिनको कुरा हो। लेख्ने कथा धेरै छन् तिनका जीवनका, तर सबै कुरा लेखेर कथाबद्ध बनाउन भएन। त्यो दिन अरू दिनभन्दा विशेष त केही भएन। उमेर 14 को हुँदो मनुको, घने 15 को सायद। त्यो बिचमा घने केही दिन घरदेखि टाढा जानुपर्ने भयो। मनु, म केही दिन काममा जान्छु है। जब साँझमा घनेले बिछ्याउनमा मनुलाई भन्यो, मनु रुन थालिहाली। कहाँ किन जाने सोधिन। घनेले मनुको गाला सुमसुम्यायो, आँसु पुछिदियो र भन्यो, म परदेश जान लागेको हो र लाठी, म केही दिनमा त आइहाल्छु नि। मनु रुन छोडिन। एकैछिन छुट्न पनि गाह्रो लाग्ने माया, एकैछिन आँखाबाट ओझेल पर्दा पनि कहाँ के नपुगे जस्तो हुने भान। यस्तै हुँदो हो मायालु मन। अब रोएर मात्र हुन्छ, सुत मनु, भोलि बिहानै घर धन्दा गर्नुपर्छ। रात अबेर भइसक्यो। त्यो रात नआए हुन्थ्यो जस्तो लाग्ने रात, त्यो कहाली लाग्दो रात। मनुलाई निद आएन, घनेलाई निद आएन, तर जानु त छँदैछ। जीवनमा कहाँ सधैँ सँगै हुन मिल्छ र। नियति सबैको हुन्छ, बाध्यता सबैको हुन्छ। बाध्यताले मनलाई उछिन्छ, बाध्यताले प्रेमलाई रुवाउँछ। मनु खासै धेरै बोल्दिन, नबोलेरै धेरै बोल्छे। जाने बेला मनुले घनेलाई भुटेको मकै र मुलाको अचार पोको पारिदिए एउटा रुमालमा, र घने बाटो लाग्यो अरुण पारीको एउटा अमुक गाउँतर्फ कर्मकाण्ड गर्न। घने त गयो बाध्यताले, तर कस्तो नमिठो बाध्यता। यता मनु छटपटिन्छे, घरधन्दामा पटक्कै मन छैन। मन बेतमास छ। पारी गाउँतिर हेर्छे, कतै घने देखिन्छ कि परबाट हात हल्लाइरहेको, तर घने देखिँदैन। बेला बेला मनु भनेको आवाज सुन्छे, तर कोही बोलेको हुँदैन, कसैले बोलाएको हुँदैन, मात्र भान हुन्छ उनलाई घनेको आवाज झैँ। जाने त गइजान्छ, तर आवाज गुन्जिरहेको हुँदो रहेछ कतै स्मृतिमा। तपाईँले पनि महसुस गर्नुभएको छ यस्तो आवाज? उफ, यो छटपटी, कता कता घाउ लागे जस्तो, मुटु चिमट्ने, आँखा रसाउने, भक्कानिएर कुवा कुवा रौँ जस्तो लाग्ने, चिच्याएर भनौँ चाहिँ लाग्ने। घने, ए घने, छिटो आऊ राजा, म तिमी बिना एक पल पनि सक्दिनँ रहेछु। बरु पानी तताएर खाउँला, मलाई केही चाहिँदैन तिमी भए। फर्क घने, म सक्दिनँ, मलाई तिम्रो बानी पर्यो। रौँ कोसँग रौँ, भनौँ कसलाई भनौँ। यो सन्नाटा, चराको चिरबिर, अरुणको सुसाई, आवाज त्यही हो जुन घनेसँग भेट हुँदाको रात र आज फरक छैन, तर आवाज पनि परिस्थितिजन्य हुँदो रहेछ। कहिले त्यही आवाज मधुर र मिठो लाग्छ, कहिले कर्कस। हर दिन बाटो हेरेरै छटपटिएरै गुज्रियो दैनिकी। करिब 3 महिना घने फर्किएन। 3 महिनापछिको एक दिन, आज घाम अलिक चर्किएर लागेको छ। टाढा टाढासम्मको प्रष्ट दृश्य देखिन्छ। आकाश खुलेको छ। घरधन्दा गरिसकेर मनमाया बाख्रालाई घाँस काट्न तल फाटकमा गएकी छे। उताबाट लमक लमक घने आउँदैछ। घाँसको भारी पुर्याएर मनु घर फर्कन लाग्दैछे। उनीहरूको नजर जुध्यो र पुनः वातावरण प्रेमिल भइदियो। त्यो बिचको दैनिकी एकअर्काले सुनाए। दुवैको एउटै व्यथा, दुवै प्रेमिल र भावुक भए, दुवै पोखिए। मन त थियो दुवै एकै आलिङ्गनमा बाँधिउन्, तर समय आजको होइन, समाज आजको होइन, त्यो समय र समाज। आज पनि त त्यो ठाउँमा पाच्य हुँदैन यस्तो कुरा।
साँझ पर्यो, खाना खाए, बिछ्यौनामा सँगै गए। घनेले एउटा पोको मनुलाई दियो। पोकोभित्र एउटा पछ्यौरा, एउटा मखमली चोली, गाउनको सारी, सिन्दुर, पोतेर अरू यस्तै केही थिए। मनु पुलकित भई, केही चञ्चल भई र खुम खुसी पनि। मेरो धनु, कति माया गर्छौ है तिमी मलाई, मेरो राजा, कि सधैँ यत्तिकै माया गर्छौ? लागेको थियो घनेलाई भनौँ, तर लजारु स्वभाव, स्वर गाँठो पर्यो र मनुको आँखा खुसी र मायाले रसाए। फेरि धेरै समयपछि दुई प्राणी भेट भए, फेरि मायाका कुरा भए। घनेले मनुलाई अलिक नजिक तान्यो, सुस्तरी स्पर्श गर्यो मुहारमा, चुम्यो मन लागुन्जेल उसकी अर्धाङ्गिनी। उनीहरू एक भए, पूर्ण भए, कसिए एकअर्कामा, मानौ उनीहरू दुई होइन, एकै आत्मा र शरीर हुन्। एक शरीर, एक मन, एक रात, एक साथ, कहिले नरित्योस् झैँ नसा, कहिले नसकियोस् झैँ प्यास। यो कस्तो प्यासी रात, यो कस्तो रौसिलो तिर्खा। र उनीहरू तृप्त पनि भए। बिस्तारै श्वासको गति सुस्त भयो र थाहै नपाई निधाए दुवै। बिहान, दिन, साँझ, रात, सन्नाटा, अरुणको सुस्केरा, घाँसपात, कर्मकाण्ड, प्यास, तृप्ति, पुनः दोहोरिरहने दैनिकी, पुनः भरिने, पोखिने, छुटिने, भेटिने र मायालु आलिङ्गनमा कसिने, यस्तै थियो दैनिकी। बिस्तारै मनु भित्र अनेक सम्वेगहरू आउन थाले। एक बिहानको कुरा हो, खाना खाइसकेपछि मनुले भमिट गरी र निरन्तर 2-4 दिन यस्तै भयो। अन्तत मनुले प्रेम जन्माई, घनेर मनुको प्रेम। प्रेम जन्मिएपछि घनेलाई कामको चटारो परेर हो कि घने दिनदिनै दुब्लाउँदै गयो। साँझमा घनेलाई ज्वरो आउने हुन थाल्यो, खाना खान मन नलाग्ने हुन थाल्यो। मनुलाई पिर पर्थ्यो, एक्लै बसेर रुन्थे। धामी झाँक्री ज्योतिषी जे गरे पनि विषेक भएन। एक रातको कुरा हो, जब मनु निदाई, त्यो रात अरुणमा भेल आयो। घने नुहाउन किनारमा बसेको थियो। अरुणले घनेलाई एक निमेषमै बगायो। घने भङ्गालोमा विलिन भयो। मनु, घने मेरो राजा भन्दै चिच्याउँदै अरुण छेउ पुगी, गुहार माग्न थाली। तर एउटा जमातले उसलाई गुहार दिनुको सट्टा नदीमा हुत्याइदियो। उसलाई अरुण तीरको ठुलो सती ढुङ्गाले किच्यो। उसले कहाली लाग्दो सपना देखी र फेरि निदाउन सकिन। रातभरि रोएरै बिताए। भोलिपल्ट बिहान घने ओछ्यानबाट उठ्न सकेन। दमित्र थाकेको स्वरमा घनेले मनुलाई भन्यो, प्यारी आउ न एकैछिन मेरो छेउमा बस। मनु भक्कानिएर उसको छेउमा बसी। घनेले मनुको हात समात्यो। प्रेम रोयो। कुखुराबाट उसलाई झिकेर मनुले आफ्नो काखमा लिई दुध चुसाई। घनेले छोराको शिरमा सुमसुम्यायो। यो उसको छोराको निम्ति अन्तिम स्पर्श हो। मनु, कहिल्यै नरुनु है प्यारी, तिम्रो आँखामा आँसु सुहाउँदैन। घनेले सजल नेत्रले भन्यो, मेरो छोराको ठुलो हेरचाह गर्नु, राम्रो संस्कार सिकाउनु। यदि मलाई केही भयो भने तिमी बुबा र आमा दुवै बन्नु। यदि मैले तिमीलाई साथ दिन यति नै रहेछ भने तिमी हिम्मत नहार्नु प्यारी। यो गाउँ छोडेर अन्तै गएर बस्नु। मेरो चित्तामा नजल्नु। मैले कन्तुरमा 500 दाम राखिदिएको छु तिमीहरूलाई। त्यो तिमीहरूले जतनले चलाए। यदि तिमी पनि भएनौ भने यसको बिजोक हुन्छ। यो हाम्रो प्रेम हो, तिमी मात्र। त्यसपछि घने बोल्न सकेन। वाक्य टुङ्गिएन। त्यो रात मनुले केही सोच्न सकिन। रुँदा रुँदा आँखाहरू थाके। मन भारी भयो। शरीर शिथिल र भक्कानुले छाती भरियो। आँखाहरू घुरुर्ती विस्मृतिका बादलहरू मडारिन थाले। चारैतिर अँध्यारो छायो। रात, अरुणको सुसाई र सन्नाटा। त्यसको केही दिनपछि घने यो संसारमा रहेन। मनुको मायालु स्पर्श, मनुको प्राण, मनुको सुहाग। मनु चिच्याई, आँखाका डिल भरिए, तर आँसु आएन। आएन। आँसुसम्म नआइरहनु पर्ने यो कस्तो दुःख। भारी पीडामा आँसुले पनि साथ दिन्न रहेछ। एउटा कलिलो उमेर, एउटा डरलाग्दो समाज, एउटी अबला र नवजात शिशु। त्यसपछि एक कोरो शङ्ख रोयो। अरुण सुसायो। प्रेम रोयो। अनि मनु, आफै विचार गर्नुहोस् न। मनु कति रोई। रोदन, क्रन्दन, एक कोरो शङ्ख अनि बेहोस जस्तै भई मनु। 16 वर्षे खलिलो यौवन, रहर लाग्दो उमेर। अनि मनुलाई पानीले शरीर पुरै पखालियो। उनलाई बेहुली जस्तै श्रृङ्गारियो। तर अरू बेला चाहिँ उनमा यो श्रृङ्गार खुलेको छैन। मनुलाई के हुँदैछ थाहा थिएन। उनले अब के गर्ने थाहा थिएन। प्रेमलाई केही थाहा थिएन।
प्रेमलाई दुध चुसाउन लगाए। अब जीवनभरका लागि प्रेमको अन्तिम मातृत्व प्रेमले चुस्यो। घर मानिसले खचाखच भरिएका थिए, तर सन्नाटा व्याप्त थियो। तुहालो लागेर केही नदेखिने जमिन झैँ। अब शमशानतिरको घनश्यामको यात्राको साइत निस्कियो। शङ्ख एकोरियो। उसको पतिलाई बाँसमा सेतो कपडाले बेरेर मानिसहरूले डोली चढाए। उनले नलैजाऊ भन्न सकिन, अँगालेर रुन सकिन। उनलाई सजाएर पछि लगाई ढोल ठुलो आवाजले बजाउन थालियो। यो कस्तो उत्सव! प्रेमलाई कसले हेरचाह गर्यो त्यसको छुट्टै कथा छ। प्रेमको जीवनको छुट्टै दर्द छ। यी दर्दहरू विगतका समाजका कर्तुत हुन्। त्यसपछि अलि तल घाट छेउको चौतारीमा पुगे मलामी। अनि एउटी अबोध कलिलो उमेरकी मनुको हातमा नरिवल राखियो र सम्पूर्ण कपडा खोली सर्वाङ्ग बनाइयो। तर मनु अर्धबेहोस छे। उसले केही पत्तो पाएकी छैन। एकहोरो हिँडिरहेकी मात्र छे। ढोल जोड जोडले बज्दछ। शङ्ख एकोरिरहेको छ। अरुण सुसाइरहेको छ। अरुणमा चित्ता सजो घनेको, आरामको शयन कक्ष बने घनेको। त्यो चित्तामाथि सर्वाङ्ग मनुलाई राखेर उनको काखमा घनेको शिर राखी घनेको चित्ता सजाइयो। अनि मनुको शरीरभरि तेल खन्याइयो। तर मनुलाई किञ्चित केही शुद्धि छैन। उनी अझै बेहोस चाहिँ छिन्। जब चित्तामा आगो लगाइयो, चित्ता जल्यो। आगोको लप्पोले मनुलाई पोल्न थाल्यो र चिच्याइन्, मेरो प्रेम, मेरो नानी, आग लागि भयो, तिमी खोइ? भने, भागौँ, आगो लाग्यो हाम्रो संसारमा, हाम्रो सपनामा, हाम्रो घरमा। अनि मनु चित्ताबाट हाम फालिन्। घनेलाई तान्न खोजिन्, सकिनन्। तर चित्ताबाट तल झर्ने बित्तिकै सबैले ढुङ्गा मुढा गर्न थाले। ढुङ्गाले टाउकोमा लागि खप्पर फुट्यो। रगतले अरुण रङ्गियो र अन्तमा प्रेम प्रेम भनी प्राण त्याग गरिन्। उहिले हाम्रो देशमा आजभन्दा करिब 135 वर्ष अगाडि यस्तै कुप्रथा थियो। आफ्ना नाबालक बच्चालाई छोडेर सामाजिक बाध्यतामा अनाहक नारीले अर्काको कालमा ज्यान गुमाउनु पर्ने। यस्तो कुप्रथाको अन्त्य गर्न जङ्गबहादुरले अथक प्रयास गरे, तर आंशिक मात्र सफल भए। विक्रम सम्वत 1977 सालबाट श्री तीनचन्द्र शमशेरले यस्तो कुप्रथाको अन्त्य गरे। सलाम छ यी शासकलाई जसले आज यस्तो कहालीबाट समाज जोगाए र धेरै सन्तानले आफ्नो आमाको काखमा रम्न पाएका छन्, ममताले रुज्न पाएका छन्। तर आज पनि समाजमा एउटा कुप्रथा प्रचलित छ, वृद्ध बाआमालाई वृद्धाश्रममा पठाउने। अब यो कुप्रथाको अन्त्य कसले गर्ला?